क्रिकेटर सन्दीप लामिछाने विरुद्ध काठमाडौँ जिल्ला अदालतमा दर्ता बलात्कार मुद्दाको अन्तिम सुनवाई आज पनि भएन। मुद्दाको अन्तिम फैसलाका लागि जिल्ला न्यायाधीश शंकर बहादुर राईको इजलासमा आजलाई पेशी तोकिए पनि सुनवाई नगरिएको हो। किशोरीले क्षतिपूर्ति पाउनुपर्ने माग राखिदिएको निवेदन पनि साथै राखेर सुनवाई गर्ने भन्दै न्यायाधीश राईले आज मुद्दाको सुनवाई नगरेका हुन्। यसअघि पनि पटक पटक पेशी तोकेर सुनवाई नगर्दा मुद्दाको फैसला पछि धकेलिएको थियो। अब अर्को पेशी कहिले तोक्ने भन्नेबारे आजै टुङ्गो लगाउने तयारी गरिएको छ। सन्दीप राष्ट्रिय क्रिकेट टोलीसँग भोलि बुधबार नै दक्षिण अफ्रिका जाने तालिका छ। अर्को पेशी उनको क्रिकेट यात्रालाई असर नपर्ने गरी तोक्न माग गर्दै सन्दीप पक्षका वकिलले अदालतमा निवेदन दिने तयारी गरेका छन्। दक्षिण अफ्रिकामा नेदरल्यान्ड्स र स्कटल्यान्डसँग मैत्रीपूर्ण खेल खेल्न नेपाल क्रिकेट सङ्घ क्यानले सन्दीपलाई पनि समेट्दै टोली घोषणा गरेको छ। दक्षिण अफ्रिकामा मैत्रीपूर्ण खेलपछि नेपाली टोली जिम्बाब्वे प्रस्थान गर्नेछ। त्यहाँ नेपालले असार 9 गतेसम्म खेल्ने तालिका बनिसकेको छ। जिम्बाब्वेमा नेपालले सुरुमा 2 अभ्यास खेल खेल्ने तालिका रहेको छ। युएई र ओमानसँग यसै महिना 2 अभ्यास खेल खेलेपछि नेपालको विश्वकप छनौट यात्रा सुरु हुनेछ। विश्वकप छनौटमा नेपाल रहेको समूहमा टेस्ट राष्ट्र वेस्ट इन्डिज र जिम्बाब्वेसँगै अमेरिका र नेदरल्यान्ड्स पनि छन्। विश्वकप छनौटमा नेपालको पहिलो खेल असार 3 गते घरेलु टोली जिम्बाब्वेसँग हुनेछ। असार 5 गते अमेरिका र 7 गते वेस्ट इन्डिजसँग खेल्ने तालिका रहेको छ। यस्तै समूहको अन्तिम खेल नेदरल्यान्ड्स विरुद्ध असार 9 गते रहेको छ। तर नेपाल शीर्ष 6 परे नेपालको जिम्बाब्वे बसाई लम्बिनेछ। त्यसैले खेल तालिकालाई असर नपर्ने गरी सन्दीपको अर्को पेशी तोक्न निवेदन दिन लागिएको हो। सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती। साथीहरुको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम। तपाईहरु हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोस्।